साथीहरु स्वागत छ तपाईलाई 4K टेक्निकल एनपी युट्युब च्यानलमा। तपाईले चाहिँ थम्बनेल अथवा इन्ट्रो हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। आज हामी कुन टपिकको बारेमा चाहिँ भिडियो बनाउँदै छौं भनेर। हो साथीहरु, आज हामीले चाहिँ निकै ट्रेन्डिङमा रहेको टिकटकमा त्यो टेम्प्लेटको बारेमा कुरा गर्ने छौं हैन। मैले चाहिँ तपाईहरुलाई बनाएर देखाउने छु भिडियो कसरी बनाउने भनेर म तपाईहरुलाई चाहिँ भिडियो बनाएर देखाउने छु। म तपाईलाई चाहिँ त्यो भिडियोको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा राख्दिन्छु हैन। त्यहाँबाट तपाईले सिम्पल क्लिक गर्नुभयो भने तपाई चाहिँ सिधै चाहिँ तपाई यहाँनिर आउनुहुन्छ हैन। सिधै चाहिँ यो हाम्रो चाहिँ टेम्प्लेट निकै ट्रेन्डिङमा छ अहिले हैन। यो चाहिँ बनाएको मान्छेको भिडियो चाहिँ सबै चाहिँ भाइरल नै गइरहेको छ है। अब यसलाई चाहिँ कसरी बनाउनु त भन्दाखेरि अब सिम्पल यहाँ तल चाहिँ तपाईले देख्नुहुन्छ युज टेम्प्लेट भन्ने छ। यसमा क्लिक गर्नु अनि त्यसपछि तपाईले एउटा फोटो चाहिँ चुज गर्नुपर्ने हुन्छ हैन। फोटो चुज गरौँ अनि त्यसपछि नेक्स्ट गरौँ है। सबैभन्दा यसमा के छ भन्दाखेरि तपाईले चाहिँ फोटो चाहिँ एडजस्ट गर्न सक्नुपर्ने हुन्छ। मैले एकजना मोडलको फोटो लिएको थिएँ हैन। अनि मेरो चाहिँ लगभग एडजस्ट नै भएको छ। यदि भएन भने तपाईले यहाँदेखि यहाँ आएर हैन। अब यहाँ क्रप्स देख्न सक्नुहुन्छ। क्रप्समा गएर चाहिँ तपाईले चाहिँ त्यसले जुम गरेर हुन्छ कि जुम आउट गरेर हुन्छ कि जुम इन गरेर हुन्छ कि तपाईले चाहिँ फोटो चाहिँ एडजस्ट गरेर राख्न सक्नुहुन्छ। अथवा यो फोटो भएन भने चाहिँ तपाईले चाहिँ अर्को फोटो कुन फोटो हुन्छ त्यसै चाहिँ फोटो चाहिँ चेन्ज गरेर राम्रोसँग एडजस्ट गर्नुभयो भने तपाईको भिडियो चाहिँ राम्रो बन्छ हैन। फोटो सबैभन्दा मेन कुरो चाहिँ के हो त, फोटोले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ यसमा। एडजस्ट भएन भने त्यतिको चाहिँ रियल चाहिँ देखिन्न। अहिले चाहिँ मेरो लगभग रियल नै जस्तो देखिन्छ हैन। किनकि फोटो चाहिँ एकदम फिट भएको छ। त्यस कारणले गर्दाखेरि अब यति गरिसक्नुभयो भनेपछि अब यहाँ के गर्नु त, सिम्पली एक्सपोर्ट भनिन्छ। एक्सपोर्टमा जानुस्। एक्सपोर्टमा गएपछि एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने यसमा क्लिक गर्नुस्। यति क्लिक गरेपछि तपाईको चाहिँ भिडियो चाहिँ रेडी हुन्छ। अनि यहाँबाट चाहिँ तपाईले चाहिँ सिधै टिकटकमा रिडाइरेक्ट गरिदिन्छ हैन। अनि यसरी चाहिँ तपाईले चाहिँ भिडियोलाई बनाउन सक्नुहुन्छ भन्दै हस्त। धन्यवाद। आजको भिडियो